हेलो साथीहरू, नमस्ते। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रामवीर ब्रो युट्युब च्यानल, साथमा छु म रामवीर सानी। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ युट्युबमा सर्ट भिडियो कसरी अपलोड गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईँहरूले पनि युट्युबमा सर्ट भिडियो अपलोड गर्न आउँदैन भने पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ यो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्न नबिर्सनुहोला र बेल घन्टीलाई पनि प्रेस गर्न नबिर्सनुहोला। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईँ चाहिँ आफ्नो युट्युबमा जानु होला। मैले ब्याक गरेँ, ब्याक गइसके पछाडि फेरि म युट्युबमा जान्छु। युट्युबमा गइसके पछाडि तपाईँले बिचमा प्लसको आइकन देख्न सक्नुहुनेछ, यहाँनिर रहेको छ है, यो प्लसको आइकन रहेको छ है। प्लसको आइकनमा क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर चाहिँ चार पाँचवटा अप्सनहरू देख्न सक्नुहुनेछ। यो सबैकोमा एउटै हुँदैन, मेरोमा चाहिँ स्टोरीको पनि अप्सन आएको छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ क्रिएट अ सर्ट भिडियोको पनि अप्सन आएको छ। कतिपय साथीहरूको नआएको पनि हुनसक्छ। यदि आएको छैन भने पक्कै पनि तपाईँहरूले चाहिँ गुगल प्ले स्टोरमा गएर युट्युबलाई डिलिट गर्नुहोस् र त्यस पछाडि चाहिँ फेरि त्यसलाई डाउनलोड गर्नुभयो भने पक्कै पनि आउनेछ। र भिडियो अपलोड गर्नको लागि चाहिँ तपाईँले सर्ट भिडियोलाई सबैभन्दा पहिला तपाईँ चाहिँ क्रिएट अ सर्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसके पछाडि यहाँनिर चाहिँ अब तपाईँको क्यामेरा चालु हुनेछ र तपाईँले डाइरेक्ट आफूले चाहिँ टिकटकमा जसै गरी भिडियो बनाउन पनि सक्नुहुनेछ होइन। माथि टाइमर देखाएको छ, यसको चाहिँ स्लो र फास्ट पनि देखाइरहेको छ, स्पिड भनेको छ। यसमा क्लिक गर्नुभयो भने यहाँनिर क्लिक गर्नुभयो भने टिकटकमा जस्तै आउनेछ होइन। र त्यस पछाडि टाइमर गर्नुभयो भने यहाँनिर चाहिँ टाइमर कति सेकेन्ड राख्ने हो त्यो तपाईँले पक्कै पनि यहाँनिर देख्न सक्नुहुनेछ। र त्यस पछाडि चाहिँ तपाईँले भिडियो चालु गर्नको लागि चाहिँ तपाईँले स्टार्ट गर्नको लागि चाहिँ जसरी तपाईँले टिकटकमा भिडियो बनाउनुहुन्छ त्यसै गरी तपाईँले यस्तै तरिकाले बनाउन सक्नुहुनेछ। र त्यस पछाडि चाहिँ यहाँनिर यो भिडियो गरिसके पछाडि सिधै पोस्ट गर्न सक्नुहुनेछ भने अब चाहिँ म तपाईँलाई मसँग रहेको भिडियोलाई चाहिँ अपलोड गरेर देखाउने छु। जस्तो म अपलोड गर्नको लागि चाहिँ अपलोड भनेको छ यतापट्टि साइडमा, यसमा क्लिक गर्नुहोला। र त्यस पछाडि चाहिँ यहाँनिर मैले एउटा सर्ट भिडियो लिएँ। सर्ट भिडियो लिइसके पछाडि मिट गर्छु, त्यस पछाडि माथिपट्टि नेक्स्ट भनेको छ होइन साइडमा, यो नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर चाहिँ छुट्टै खालको म्युजिक देखाएको छ यतापट्टि, यसमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ युट्युबको म्युजिक आउनेछ। र त्यसमा चाहिँ तपाईँले आफूलाई मन परेको म्युजिक चुज गरेर पनि राख्न सक्नुहुनेछ भने यत्तिकै भिडियोमा जुन म्युजिक रहेछ त्यो अनुसारले पनि राख्न सक्नुहुनेछ। टेक्स्टमा क्लिक गर्नुभयो भने तपाईँले पक्कै पनि यहाँनिर चाहिँ जस्तो अब जे पनि लेख्न सक्नुहुनेछ आफ्नो हिसाबले होइन। रामवीर ब्रो भनेर लेखेँ, त्यस पछाडि डनमा क्लिक गरेँ र त्यस पछाडि यसलाई चाहिँ यस्तो तरिकाले तपाईँले राख्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर टाइम भनेको छ है, यो टाइम म्यान पनि तपाईँले चाहिँ यो तरिकाले चाहिँ यसरी टाइमलाइन मिलाउन सक्नुहुनेछ है। मैले चाहिँ अहिले यत्तिकै डन गरिदिएँ र त्यस पछाडि नेक्स्ट भनेको छ माथिपट्टि, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसके पछाडि जसरी तपाईँले टिकटकमा भिडियो अपलोड गर्दाखेरि टाइटल अथवा चाहिँ ट्यागहरू लगाउनुहुन्छ होइन, जस्तो कि ह्यासट्याग लगाएर चाहिँ यसले अपलोड गर्ने गर्नुहुन्छ, त्यसै गरी तपाईँले चाहिँ यसलाई अपलोड गर्न सक्नुहुनेछ। म तपाईँलाई देखाउने छु अब, अब यस्तो आउनेछ। र यस्तो आइसके पछाडि तपाईँहरूले चाहिँ सिम्पली यहाँनिर चाहिँ क्रिएट अ टाइटल भनेको छ। क्रिएट अ टाइटलमा तपाईँले चाहिँ जस्तो आफ्नो हिसाबले राख्न सक्नुहुन्छ, रामवीर ब्रो भनेर राखेँ मैले होइन। त्यस पछाडि चाहिँ फेरि यहाँनिर चाहिँ यसलाई चाहिँ तपाईँले पब्लिस गरेर यो तरिकाले माथिपट्टि अपलोड भनेको छ, अपलोडमा क्लिक गर्नुभयो भने यो युट्युबमा पोस्ट हुनेछ। अहिले मैले यहाँनिर पोस्ट गरिनँ, किन भन्दाखेरि अहिले म यत्तिकै तपाईँलाई कसरी हो भन्ने बारेमा सिकाउनको लागि मात्र देखाएको हुँ। यसै गरी तपाईँले चाहिँ युट्युबमा सर्ट भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ दिन नबिर्सनुहोला। यस्तै रोचक भिडियोहरूको लागि चाहिँ रामवीर ब्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जय नेपाल।